मुटुमा घर्षण भो मीनाजीको साक्षात्कार दर्शन भो किन मैले बोलाउन परेको धेरै भयो गफनाफ नगरेको तिमलाई देखे पिर चिन्ता हराउने कुनै भेटले मन हल्का गराउने तिमलाई भेट्दा मन खुसी भएको छ छुट्टै ऊर्जा शरीरमा आएको छ एकैछिनमा मन शान्त गरायो हल्का ज्वरो आएको थियो हरायो ठिक्क बोल्छु बोल्दिन व्रतमा लट्ठ पर्छु तिम्रो सुन्दरतामा के हुनु र काम छैन हल्लिन्छु बसन्तपुर जान्छु र टल्लिन्छु यस्तै भन्दै झुकायौ पहिले नि तिम्रो भरै लाउँदैन अहिले नि तीर्थ जानी बेला नि भइसक्यो तिम्रो कारण जवानी गइसक्यो मलाई एक्लै एकान्त पठाइछौ तिमीले बरु क्यारी दिन कटाइछौ मनमा के छ त्यो पनि भन्दिन ऊ चिज गुरुङलाई मान्छे झै गन्दिन कति वर्ष कति साल म कुरे तिम्रो पछि कुकुर झै दकुरे किन जान्थ्यौ म जस्ता आलु छ सङ्गत गर्थ्यौ ठुला र ढालु छ चिज गुरुङलाई नजरैलाई छैनौ मेरो सराप लाछ कोही पाइ छैनौ कति एक्लै पल्टिन्छौ खाटामा अब जानी बेला भो घाटामा भने हौली कतिलाई नचाहियो थला पर्ने बेलामा मचाहियो फेरि मौका के आउला घुमेर रूप राम्रो छ गइसक्यो उमेर खोजी हौली धनैको थुपुरो तिम्रै कारण हुँदै गो ढाड खुब्रो भन्छौ अझै माया जाल कसनी अब माखा धपाउँदै के बस्ने किन मलाई यसरी सताइछौ आधा उमेर ढल्केसी
पताइ छौ कुर्दा हे म त भन्छु खानीहरू जेसी बल्ल बनी बेहोरा बुझेसी तिमी बाहेक अन्त ध्यान गा छैन छोडम भने छोड्न मन ला छैन हे तिम्रो आसमा हुन्थे म जहिले नि यस्तो हत्ते गर्थेनौ कहिले नि ए तिम्रै काखमा हाँस्ने भई रुनी भई आजबाट सानो खै हुने भई हे मलाई पनि अरू जोखेसी मन शान्त भो थोरै रिस पोखेसी तिम्रो यादले यति मन रुवाउँदैन गल्ती भाषी रिसाउन सुहाउँदैन जिन्दगीको ज्वरो नै काटी छौ गल्ती महसुस गर्दिनौ लाटी छेउ मलाई छोड्छौ अरूलाई आँट छेउ धन भनेसी जिब्राले भुइँचाड छेउ केही नबुझ्ने मान्छेलाई आहा छ आन्द्रा भुँडी केला छु थाहा छ मेरी मिना भेट भएछ आज मिल अब मुख मुखै नभाज बसमसँगै घरबार जमाई रिसको झोकमा के बोले कान समाई